प्रस्तावित प्रधान न्यायाधीश राणामाथि सांसदहरूको प्रश्न न्यायपालिकामा हुने अनियमितता र भ्रष्टाचार नियन्त्रण गर्ने राणाको प्रतिबद्धता कर्मचारी आन्दोलनले सुनवाई लम्बियो। कर्णाली प्रदेशका करिब 7% जनता कम्तीमा एक दिन भोकै रहनु परेको सरकारी तथ्याङ्क सार्वजनिक। रोजगारीका सिलसिलामा 85% घर परिवारबाट विदेशिए। आगामी 3 महिनाभित्र जनकपुर जयनगर खण्डमा राष्ट्रिय ध्वजावाहक रेल कुदाउने सरकारको दावी। काँकरभिट्टा बुटवल खण्डको विस्तृत अध्ययन प्रतिवेदन तयार भएको मन्त्री महासेठको भनाई। बङ्गलादेशको प्रधानमन्त्रीमा शेख हसिना वाजेद चौथो पटक निर्वाचन निष्पक्ष नभएको भन्दै प्रतिपक्षी दलको चर्को विरोध। र शहीद स्मारक ए डिभिजन लिगमा 12औं चरणका खेलहरू आज सुरु हुँदै आर्मीले जावला खेलसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीबाट साथी इन्द्रलक्ष्मी अनि तेजेन्द्रको समाचार अब विस्तारमा। प्रधान न्यायाधीशमा प्रस्तावित चोलेन्द्र शमशेर जबराले न्यायपालिकामा हुने अनियमितता र भ्रष्टाचार नियन्त्रण गर्ने प्रतिबद्धता जनाउनु भएको छ। संसदीय सुनवाई समितिमा हिजो कार्ययोजना प्रस्तुत गर्दै जबराले तत्काल काम थाल्ने घोषणा गर्नुभयो। न्याय सम्पादन क्रममा सौतेनी आमाको हक अधिकार, वैदेशिक रोजगार, जग्गाको अधिकार, पर्वतारोहणको प्रामाणिक विवाद र जबरजस्ती गर्ने अभियोगमा हदम्याद बढाउने विषयमा आफूले विधि शास्त्रीय मान्यता स्थापित गरेको जबराको दावी छ। बैठकमा आफ्नो प्रोफाइल बताएपछि उहाँले न्यायालय सुधारको कार्ययोजना प्रस्तुत गर्नुभयो। उहाँले भन्नुभयो, न्यायपालिकामा हुन सक्ने अनियमितता, भ्रष्टाचारप्रति शून्य सहनशीलता अपनाउँदै जिम्मेवार निकाय र निगरानीमूलक संयन्त्रको क्रियाशीलता मार्फत नियन्त्रण गरिनेछ। यसपूर्व भएका अध्ययन पुनरावलोकन गरी तत्काल कार्यान्वयन गर्न सकिने प्रकृतिका सुझावको कार्यान्वयन प्रारम्भ गरिनेछ। न्यायपालिकाको भ्रष्टाचार र अनियमितता निगरानी गर्ने निकाय न्याय परिषद हो। प्रधानमन्त्री र बार एसोसिएसनको सिफारिसमा राजनीतिक भागबण्डाबाट पदाधिकारी नियुक्त हुने परिषदको प्रभावकारिता घट्दै गएको भनी आलोचना हुने गरेको छ। जबराले त्यही संयन्त्र प्रभावकारी बनाउने प्रतिबद्धता जनाउनु भएको हो। 6 बुँदे अवधारणा पत्रमा उहाँले भ्रष्टाचार र विचलनजन्य कार्य हुने क्षेत्र, तरिका र कारण पहिचान गर्ने उल्लेख गर्नु भएको छ। बिचौलिया पहिचान गरी कारबाही, भ्रष्टाचारका सूचनामाथि छानबिन र नियन्त्रणका लागि अन्य निकायसँग पनि सहकार्य गर्ने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, कुनै न्यायाधीश वा कर्मचारी अनियमितता, भ्रष्टाचार र विचलनजन्य कार्यमा संलग्न पाइए तत्काल कानून बमोजिम कारबाही अगाडि बढाइनेछ। उहाँले न्यायाधीशको फैसला वा निर्णयमाथि माथिल्लो निकायबाट हुने सदर बदर लगायत अभिलेख विश्लेषण गरी त्यसका आधारमा सरुवा, बढुवा, प्रोत्साहन र दण्ड व्यवस्था गर्ने बताउनुभयो। नाता, अंश, माना, चामल लगायत विवाद निरूपणका लागि पारिवारिक अदालत स्थापनामा जोड दिँदै जबराले समुदायमा आधारित मेलमिलाप रणनीतिलाई प्रोत्साहन गर्ने उल्लेख गर्नुभयो। जबराको प्रस्तुतिपछि सांसदहरूले उहाँमाथि प्रश्न सुरु गरेका थिए। उनीहरूले जुवातास मुद्दामाथिको व्याख्या, गत वर्षको इजलास बहिष्कार, प्रेरणाको जग्गा मुद्दा अनि छपकैया सार्वजनिक पोखरीका विषयमा जबराले गरेका फैसला विवादास्पद भएका औल्याए। सांसद सुमनराज प्याकुरेलले जयप्रकाश प्रसाद गुप्ताको मुद्दाका क्रममा उठेको न्यायिक टिप्पणीमाथि प्रश्न गर्नुभयो। राजेन्द्र श्रेष्ठले बिचौलियाको चलखेल रोक्ने कार्ययोजना माग गर्नुभयो। जितेन्द्र देवले भ्रष्टाचार न्यूनीकरणको सवाल उठाएर न्यायपालिकामा बिचौलिया र भ्रष्टाचारको विषय अप्रत्यक्ष रूपमा स्वीकारिएको भन्दै सुधार योजनाको प्रश्न गर्नुभयो। उहाँले भन्नुभयो, हिजो भूमाफियाको चलखेल उपत्यकामा सीमित थियो, आज देशभर फैलिएको छ। न्यायिक नेतृत्वले त्यसलाई कसरी नियन्त्रण गर्छ? सांसद योगेश भट्टराईले न्यायाधीश दीपकराज जोशी माथि संकेत गर्दै विवादास्पद न्यायाधीशमाथि कारबाही नभएकोमा असन्तुष्टि व्यक्त गर्नुभयो। सांसदहरू सुरेन्द्र पाण्डे र निरुपालले प्रश्न सोध्नु अघि नै कर्मचारी आन्दोलनका कारण बैठक प्रभावित बन्यो। भोलिको बैठकमा सांसदहरूले प्रश्न गर्ने क्रम सकिएपछि जबराले जवाफ दिनुहुनेछ। त्यसैका आधारमा समितिले निर्णय गर्नेछ। अनुमोदन भए भोलिपल्ट शपथ लिएर उहाँ झण्डै 4 वर्षका लागि प्रधान न्यायाधीश नियुक्त हुनुहुनेछ। संघीय संसदको प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्ष सहितका पदाधिकारीले तोकिए भन्दा बढी सवारी साधन प्रयोग गरिरहेका छन्। सभामुख कृष्ण बहादुर महरा र अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले 4-4वटा गाडी प्रयोग गरिरहनु भएको छ। त्यस्तै उपसभामुख शिवमाया तुम्बा हाम्फे र महासचिव मनोहर प्रसाद भट्टराईले 2-2वटा गाडी चढिरहनु भएको छ। संघीय संसदका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धमा व्यवस्था गर्न बनेको ऐनको दफा 7 मा संसदका पदाधिकारीले एउटा मात्रै सवारी प्रयोग गर्न पाउने व्यवस्था छ। सभामुखका प्रेस सल्लाहकार
सल्लाहकार दिल्ली मल्लले संसद सचिवालयबाट 4वटा गाडी लिएको भए पनि सभामुखले एउटा मात्रै गाडी प्रयोग गरेको बताउनु भएको छ। सहसचिव स्तरका स्वकीय सचिवले सचिवालयको नियमअनुसार एउटा निजी सचिवालयमा एउटा र औपचारिक कार्यक्रममा जान गृहले दिएको कालो गाडी प्रयोग हुने गरेको उहाँले जानकारी दिनुभयो। अध्यक्ष तिमल सिन्हाका अनुसार सल्लाहकार अशोक पौडेलले 4वटा गाडी लिए पनि अध्यक्षले 2वटा मात्रै प्रयोग गरेको बताउनुभयो। उहाँका अनुसार गृह मन्त्रालयले दिएको कालो गाडी औपचारिक कार्यक्रममा प्रयोग गर्ने, एउटा निजी सचिवालयले प्रयोग गर्ने र 2वटा मध्ये एउटा अध्यक्षले नियमित प्रयोग गरेको बताउनुभयो। कर्णाली प्रदेशका करिब 7% जनसङ्ख्या कम्तीमा एक दिन भोकै रहनु परेको सरकारी अध्ययनले देखाएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय र केन्द्रीय तथ्याङ्क विभागले तयार पारेको प्रतिवेदन अनुसार आय आर्जन र स्थानीय स्रोत साधन लगायत अभावले भोकै बस्नु परेको हो। अध्ययन अनुसार 7% जनसङ्ख्या उच्चतम खाद्य असुरक्षामा छन्। तथ्याङ्क विभागका उपमहानिर्देशक हेमराज रेग्मीले भन्नुभयो, यसको अर्थ 7% जनसङ्ख्या कम्तीमा पनि एक दिन भोकै बस्नुपर्छ। कर्णालीका करिब 1708 घरधरीमा सर्वेक्षण गरिएको थियो। कर्णालीको जनसङ्ख्या करिब 30 लाख रहेको छ। अध्ययनको निष्कर्षका आधारमा 2,10,000 सर्वसाधारण कम्तीमा एक दिन भोकै बस्छन्। कर्णालीको दैलेख, जाजरकोट, रुकुम, सल्यान, सुर्खेत, डोल्पा, हुम्ला, मुगु, जुम्ला, कालीकोट जिल्लामा सर्वेक्षण गरिएको थियो। 28% अर्थात् 8.40 हजार जनसङ्ख्या पनि खाद्य जोखिममा रहेको सर्वेक्षणले उल्लेख गरेको छ। रेग्मीले भन्नुभयो, पैसा स्रोत साधन लगायत अभावका कारण खाद्य असुरक्षा देखिएको छ। यी समस्याहरू हटाउन सरकारी हस्तक्षेप अत्यावश्यक छ। कृषि सचिव युवक ध्वज जीसीले कर्णालीवासीले खान पाए पनि खाद्य सुरक्षाको मापदण्ड अनुसार नहुने उल्लेख गर्नुभयो। कर्णालीमा उत्पादन नै कम छ। उहाँले कृषि मन्त्रालयको उद्देश्य खाद्य ढुवानी भन्दा कर्णालीमै उत्पादन बढाउने रहेको उल्लेख गर्नुभयो। नेपालभरि करिब 31% जनता बाध्यात्मक रूपमा एक दिन भोकै बस्छन्। दक्षिण एसियामा 29.6% र मुलुकभरि करिब 9% जनता एक दिन भोकै बस्ने गरेका छन्। नेपाल वायु सेवा निगमले 2वटा वाइड बडी विमान खरिद गर्दा करिब 3.5 अर्ब रुपियाँ बढी खर्च गरेको देखिएको छ। एयरबसले 2 वर्ष अघि निगमलाई पठाएको मूल्य सूचीका आधारमा हिसाब गर्दा 3 अर्ब 40 करोड रुपियाँ बढी खर्चिएको देखिन आएको हो। वाइड बडी खरिद अनियमितताबारे प्रारम्भिक अनुसन्धान गरिरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको उच्च स्रोतले कान्तिपुरलाई आधार मूल्य तालिका उपलब्ध गराएको हो। प्रस्ताव मूल्याङ्कनका लागि निगमबाट गठित 11 सदस्यीय टोलीको प्रतिवेदनको अनुसूची सीमा समेत सो विवरण उल्लेख छ। निगमले खरिद गरेको वाइड बडी विमानको आधार मूल्य 10 अर्ब 40 करोड रुपियाँ हो। आशय पत्र जारी गरेपछि 11वटा कम्पनीले पेश गरेको प्रस्ताव मूल्याङ्कन क्रममा सन् 2016 को आधार मूल्य 8 करोड 80,79,317 अमेरिकी डलर निर्धारण गरेको थियो। तर निगमले करिब 10 करोड 81 लाखका दरले 2वटा विमानका लागि करिब 21 करोड 63,88,000 डलर भुक्तानी गर्यो। एयरबसले पठाएको मूल्य सूची र भुक्तानी हेर्दा 3.5 अर्बको चलखेल भएको देखिन्छ। एयरबसबाट पठाएको कागजात भने गोप्य राखिएको छ। सरकारले प्रतिष्ठान स्तरको कल्याणकारी कोष खारेज गरी बोनस ऐन संशोधन गर्न लागेको छ। सरकारले संसद सचिवालयमा दर्ता गरेको केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा बोनस ऐन 2030 संशोधनको दफा राखिएको छ। बोनस ऐन संशोधन विधेयकमा प्रतिष्ठान स्तरको कल्याणकारी कोष खारेज गरिने उल्लेख छ। अब उद्योग प्रतिष्ठानले बोनस बापत श्रमिकको कल्याणकारी कार्य गर्न छुट्याउनु पर्ने 100% रकम योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा जम्मा गर्नुपर्ने प्रावधान विधेयकमा छ। यो प्रावधान पारित भए सबैभन्दा बढी बहुराष्ट्रिय कम्पनी र बैंकिङ क्षेत्रमा कार्यरत श्रमिकले पाइरहेका सुविधा कटौती हुनेछन्। प्रतिष्ठान स्तरबाट पाउने शैक्षिक खर्च, बाबुआमाको उपचार खर्च, घर भाडा जस्ता सुविधा अब पाउने छैनन्। हाल प्रतिष्ठान स्तरमा राखिएका कल्याणकारी कोषका रकम पनि सामाजिक सुरक्षा कोषमा दाखिला हुनेछ। बोनस ऐन 2030 मा मासिक 5,000 रुपियाँसम्म तलब वा ज्याला पाउने कर्मचारीले 6 महिनाको तलब वा ज्याला बराबरको रकम, मासिक 5,001 रुपियाँदेखि 15,000 रुपियाँसम्म तलब वा ज्याला पाउने कर्मचारीले 5 महिनाको तलब वा ज्याला बराबरको रकम र मासिक 15,000 रुपियाँ भन्दा बढी तलब वा ज्याला पाउने कर्मचारीले 3 महिनाको तलब वा ज्याला बराबरको रकम बोनस पाउने व्यवस्था छ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। यातायात मन्त्री रघुवीर महासेठले 3 महिनाभित्र जनकपुर जयनगर खण्डमा नेपालको राष्ट्रिय ध्वजावाहक रेल कुद्ने बताउनु भएको छ। मन्त्रालयमा हिजो आयोजित कार्यक्रममा उहाँले 2वटा रेल किन्न अन्तिम तयारी भइरहेको जानकारी दिनुभएको हो। उहाँले भन्नुभयो, भारत सरकारबाट लिजमा ल्याएर चलाउने कि भन्ने थियो, पछि आफ्नै राष्ट्रिय ध्वजावाहक रेल चलाउने अन्तिम निर्णय भएको छ। उहाँले भन्नुभयो, भारत सरकारबाट रेलको स्पेसिफिकेसन आइसकेको छ र टेन्डर प्रक्रिया अन्तिम चरणमा रहेको छ। 2टै रेल एकैचोटि खरिद गर्छौं। 3 महिनाभित्र पहिलो आउँछ, अर्को त्यसको 1 महिनापछि। नेपाल सरकारका आफ्नै रेलगाडी चलाउने गरी हामीले यो डिसेम्बर महिनालाई क्यान्सल गरेका छौं। खरिद प्रक्रिया अन्तिम पोइन्टमा पुगिसकेको छ। हामीले भारत सरकारसँगै रेल किन्नु पर्ने भएको हुनाले भारत सरकारसँग हाम्रो पत्रचार भइसकेको छ। भारत सरकारबाट हामीले रेलगाडीको मूल्यको प्रस्ताव पनि पाइसकेका छौं। जसरी यो कुरा भइरहेको छ, मलाई लाग्छ सम्भवतः यो 10 तारिक भित्रमा यो हामी फाइनल पनि गर्छौं। नेपाल सरकारले पनि रेल किन्नको लागि आफ्नो बजेट व्यवस्थापन गरिसकेको छ। पहिलो फेजमा हामीले एउटा ल्याउँछौं, अर्को 3 महिना पछाडि हामीले अर्को ल्याउँछौं। एग्रिमेन्ट गरेको 4 महिना भित्रमा रेल दिने कुरा भइरहेको थियो। अहिले आएर यो समय अलि घटिया छ। यदि समयकाल परिस्थितिले साथ दिएछ भने हामी 2-3 महिना भित्रमा अर्थात् हामी आफ्नै रेल सञ्चालन गर्छौं। पूर्व पश्चिम रेलमार्गको निर्माण पनि तीव्र गतिले भइरहेको महासेठले बताउनुभयो। उहाँका अनुसार काकरभिट्टा बर्दिवास सिमरा बुटवल खण्डको विस्तृत अध्ययन प्रतिवेदन तयार भइरहेको छ। बुटवल गड्डा चौकी खण्डको 409 किलोमिटरको 95% DPR तयार भइसकेको उहाँले जानकारी दिनुभयो। प्रदेश सरकारले नागरिकता विधेयक छिटो पारित गर्न संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिलाई आग्रह गरेको छ। प्रदेश सरकारका तर्फबाट मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाले हिजो समितिलाई पत्र लेखी जन्मसिद्ध नागरिकका सन्तानले नागरिकता पाउने बाटो छिटो खोल्न आग्रह गर्नुभएको हो। पत्रमा जन्मसिद्ध नागरिकका छोराछोरीले नागरिकता नभएका कारण हजारौं विद्यार्थीले उच्च शिक्षा पढ्न नपाएको र अरू विभिन्न समस्या भोगिरहेको उल्लेख छ। पत्रमा प्रदेश 2मा मात्रै झण्डै 1 लाख हाराहारी युवा युवती जन्मसिद्ध नागरिकका सन्तान रहेको उल्लेख गरिएको छ। संघीय सरकारलाई उछिनेर प्रदेशसभाबाट पास भएको प्रदेश 2को प्रहरी ऐन झण्डै 2.5 महिनापछि प्रमाणीकरण भएको छ। प्रदेश प्रमुख रत्नेश्वर लाल कायस्थले हिजो ऐन प्रमाणीकरण गर्नुभएको हो। ऐन अनुसार प्रदेश प्रहरी प्रमुखमा राजपत्राङ्कित विशिष्ट श्रेणी महानिरीक्षक रहने व्यवस्था छ। खुला प्रतियोगिताद्वारा पूर्ति हुने मध्ये 45% आरक्षण छ, जसमा 45%लाई 100 मानेर मधेसी 54.36, दलित 17.29, मुस्लिम 11.58, आदिवासी जनजाति 6.61, थारू 5.27% तथा आर्थिक रूपले विपन्न खस आर्यलाई 4.89% छुट्याइएको छ। प्रत्येक समूहमा 50% महिलाका लागि छुट्याइएको प्रदेश प्रमुख कार्यालयका कानून अधिकृत प्रकाश चापागाईले जानकारी दिनुभयो। उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगले कक्षा 8 सम्म मातृभाषाको माध्यमबाट बहुभाषिक शिक्षा प्रणाली लागू गर्न प्रस्ताव गरेको छ। आयोगले मातृभाषामा व्यवहार नगरिँदा भर्ना भएका हजारौं बालबालिकाले बीचैमा पढाइ छाड्नु परेको औल्याउँदै त्यस्तो प्रस्ताव अघि सारेको हो। साना कक्षामा बालबालिकालाई पठन पाठन गर्दा मातृभाषाकै माध्यमबाट बुझाउनु पर्ने आयोगको सुझाव छ। मातृभाषामा आधारित शिक्षा कार्यान्वयनका निम्ति विद्यालयलाई 3 वर्गमा वर्गीकरण गर्नुपर्ने उल्लेख गरिएको छ। विद्यालय सेवा क्षेत्रमा एकल मातृभाषी समुदायका विद्यार्थी, द्विभाषिक समुदायका विद्यार्थी र 2भन्दा बढी भाषा प्रयोग हुने समुदायका विद्यार्थी लक्षित छ। अभिभावकहरू भने आफ्ना छोराछोरीलाई अंग्रेजी शिक्षा पढाउनु पर्नेतर्फ आकर्षित भइरहेका छन्। आयोगले शैक्षिक गुणस्तरका नाममा अंग्रेजी माध्यममा पठन पाठन गर्दा बालबालिकाले घोकेका भरमा प्राप्ताङ्क हासिल गरे पनि सिकाइको आधारमा खस्किएको औल्याएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कटौती भएका विभिन्न समुदायको पर्व विधा पुनरावलोकन गर्ने आश्वासन दिनुभएको छ। तमु लोसारका अवसरमा हिजो राजधानीमा आयोजित कार्यक्रममा उहाँले पर्वमा सार्वजनिक विधा दिनुपर्ने लगायत जायज माग प्रक्रिया मिलाएर दिने जानकारी गराउनु भएको हो। तमो ह्युल छोजदी गुरुङ राष्ट्रिय परिषदले गरेको लोसार कार्यक्रममा उहाँले भन्नुभयो, मैले तपाईहरूको भावना र माग बुझे, जायज माग पूरा गर्न म पहल गर्नेछु। मैले यहाँ घोषणा गर्न मिलेन, प्रक्रिया अनुसार तपाईहरूको जायज माग पूरा हुनेछ। ओलीले प्रक्रिया पुराएर
माग सम्बोधन गर्ने आश्वासन दिनुभएको हो। उहाँले भन्नुभयो, मैले यही घोषणा गरेँ भने फेरि मलाई स्वेच्छाचारी भनिहाल्छन्। म सबै जातिका मानिस नेपाली हौं भन्नेमा विश्वास गर्छु। तपाईहरूको जायज माग पूरा गर्न हरसम्भव प्रयास गर्नेछु। अब केही समाचार संक्षेपमा। युरोपियन युनियनले सदस्य राष्ट्रहरूमा नेपाली वायु सेवा कम्पनीका विमानलाई गरेको निषेधलाई नागरिक उड्डयन प्राधिकरणको प्रगतिशील कर्मचारी संगठनले सुनियोजित भनेको छ। उसले जारी गरिएको विज्ञप्तिमा भनिएको छ, प्राधिकरणलाई नियामक निकाय र सेवा प्रदायक निकायमा विभाजन गर्दा सेफ्टी लिस्टबाट हटाउन सकिन्छ भन्ने सतही र स्वार्थपूर्ण अभिव्यक्तिप्रति पनि हाम्रो असहमति छ। सिन्धुपाल्चोक मेलम्ची नगरपालिका 9 मा रहेको गुफा डाँडामा आज राष्ट्रिय जलवायु सम्मेलन सुरु हुँदैछ। जिल्ला समन्वय समिति महासंघले गर्ने सम्मेलनमा 77 जिल्लाकै सहभागिता रहनेछ। काठमाडौँको कोटेश्वर कलङ्की सडक अन्तर्गत सर्भिस ट्र्याक निर्माण तथा कालोपत्रेको काम 5 वर्षमा 46% मात्र सम्पन्न भएको छ। खर्च भने 2 वर्ष। फुटपाथ सहित सडकको केन्द्र बिन्दुबाट दायाँ बायाँ 25-25 मिटर 8 लेनको सडक चाइनिज कम्पनीले निर्माण सम्पन्न गरिसकेको छ। बझाङका विभिन्न गाउँका पसलहरूमा सामान छैन, बाहिर किनेर ल्याउँ भने हातमा नगद छैन भन्ने गुनासो स्थानीयको छ। भोकमरी हुने अवस्था आइसकेको स्थानीयहरूको ठूलो गुनासो छ। 6 महिना भइसक्दा पनि बझाङका कतिपय किसानले पैसा पाएका छैनन्, अर्थात् यार्सा गुम्बाबाट पैसा नआएको गुनासो उनीहरूले गरिरहेका हुन्। इलामका विभिन्न चौकीमा कार्यरत प्रहरीहरूले जाडोका कारण समस्या भोग्दै गएको समाचार पनि कान्तिपुर दैनिकमा आज प्रकाशित छ। कालपोखरी चौकीका असै प्रेमप्रसाद श्रेष्ठले सोबार दुखेसो गर्नुभएको छ। सीमावर्ती जौबारीका असै विनोद विश्वकर्माको अवस्था पनि उस्तै रहेकाले तत्काल केही व्यवस्था गर्न उनीहरूले आग्रह गरेका छन्। शिक्षा निर्देशनालय धनकुटामा शिक्षा मन्त्रालयबाट अन्तर्वार्ताका लागि खटिएका एक उपसचिवको हृदयाघातका कारण हिजो निधन भएको छ। बैतडीका 52 वर्षीय वीरसिंह धामीको कार्यालयको निवासमा बसिरहेका बेला हृदयाघात भएको निर्देशनालयका उपसचिव शम्भु थापा मगरले जानकारी गराउनुभयो। डिजिटल नेपालको लक्ष्य पूरा गर्न अप्ठ्यारो भइरहेको भन्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले विद्युतीय ऐनलाई सहज बनाउने बताउनु भएको छ। सरकारले डिजिटल नेपालको संकल्प पूरा गरेरै छाड्ने उहाँको दाबी छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाललाई रामेछाप स्थित लखनपुरवासीले सुन्तलाको माला लगाएर स्वागत गरेका छन्। आफ्नो उत्पादनलाई पहिचान गराउन माला नै बनाएर विशिष्ट अतिथिको स्वागत गरेको गाउँलेहरूको भनाइ छ। सर्लाहीको दक्षिण पश्चिम क्षेत्र बलरा नगरपालिकामा चिकन फक्स रोगको संक्रमण बढ्दै गएको छ। 10 दिन अघि फैलिएको सो रोगको संक्रमण नियन्त्रणभन्दा बाहिर छ। रोगबाट काखी बालकदेखि वृद्धसम्म प्रभावित छन्। र भक्तपुरको मध्यपुर ठिमी नगरपालिकामा विगत 11 वर्षदेखि बन्द भएर यस वर्ष सञ्चालन गरिएको प्रसिद्ध नवदुर्गा नाच प्रदर्शन पूरा भएको छ। भक्तपुरको धार्मिक र सांस्कृतिक महत्त्व बोकेको सो नाच मध्यपुर ठिमी नगरपालिकाका प्रमुख मदन सुन्दर श्रेष्ठको पहलमा 11 वर्षपछि पुनः प्रदर्शन गरिएको हो। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाले असारसम्ममा विद्युत उत्पादन गर्ने गरी निर्माणमा तीव्रता दिएको छ। रसुवाबाद र नुवाकोटमा विद्युत गृह रहेको आयोजनाको क्षमता 60 मेगावाट छ। नेपाल विद्युत प्राधिकरणले निर्माण गरिरहेको यो आयोजना रन अफ रिभर प्रणालीमा आधारित छ। अहिले विद्युत गृह बाँधस्थल र बालुवा ठिग्र्याउने र पानी बग्ने क्यानल निर्माणको काम धमाधम भइरहेको छ। आयोजनाले अहिलेसम्म करिब 90% काम सम्पन्न गरिसकेको जनाएको छ। आयोजनाका अनुसार सिभिलतर्फ 95%, इलेक्ट्रोमेकानिकतर्फ 35% र हाइड्रोमेकानिकलतर्फ 65% काम सम्पन्न भइसकेको छ। आगामी असारसम्ममा विद्युत उत्पादन गर्ने गरी काम भइरहेको आयोजनाका प्रमुख फणिन्द्रराज जोशीले जानकारी दिनुभयो। उठाऊ नेपाललाई बढाऊ अझै अगाडि लगाऊ शक्ति होङ्सीको नेपाल हुन्छ अगाडि। होङ्सी सिमेन्ट वातावरण मैत्री पनि छ। शहर होस् या गाउँ हर घर सुन्दर बन्छ। होङ्सी सिमेन्ट नै हो नेपाल र नेपालीको। होङ्सी सिमेन्ट नै हो नेपाल र नेपालीको। अन्तर्राष्ट्रिय उत्पादन प्रविधि तथा उपकरणबाट नेपालमै पहिलो 6000 TPD प्रोडक्सन लाइन साथै रोटरी किल्न प्रयोग गरी उत्पादित होङ्सी सिमेन्ट। यसको मजबुती प्रारम्भिक अवस्थामा धेरै हुन्छ साथै छोटो समयमा पकड बनाउँछ। उच्च गुणस्तरीय नेपाली हातहरूले नेपालमै उत्पादित अन्तर्राष्ट्रिय क्वालिटीको होङ्सी सिमेन्ट नेपाल र नेपालीको।
ठेकेदारले काम नगरेपछि नेपाल विद्युत प्राधिकरणले तामाकोसी काठमाडौँ 400 केबी क्षमताको प्रसारण लाइन निर्माण आयोजनाको पहिलो खण्डको ठेक्का तोडेको छ। यो प्रसारण लाइन 1 वर्षपछि सम्पन्न हुने 456 मेगावाटको माथिल्लो तामाकोसी आयोजनाको विद्युतका लागि आवश्यक छ। राजधानी विद्युत ल्याउन प्राधिकरणले प्रसारण लाइन निर्माण थालेको थियो। काम नगरेपछि प्राधिकरणले चिनिया कम्पनीहरू ग्वाङसी ट्रान्समिसन एन्ड सबस्टेसन कन्स्ट्रक्सन एन्ड सेजन्स क्लाउ इलेक्ट्रोनिक्सको तामाकोसी काठमाडौँ प्रसारण लाइन अन्तर्गतको न्यू खिम्ती 12 खण्डको ठेक्का तोडेको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बङ्गलादेशमा हिजो भएको आम निर्वाचनमा शेख हसिना वाजे चौथो कार्यकालका लागि प्रधानमन्त्रीमा निर्वाचित हुने पक्का भएको छ। उहाँ नेतृत्वको सत्तारूढ अवामी लीग पार्टीले 350 मध्ये 281 सिटमा जित हासिल गरेपछि उहाँ चौथो कार्यकालका लागि निर्वाचित हुने पक्का भएको बीबीसीले उल्लेख गरेको छ। निर्वाचनमा सत्तारूढ अवामी लीगको तर्फबाट उम्मेद्वार हसिना र प्रतिपक्षी बङ्गलादेश नेसनलिस्ट पार्टीकी पूर्व प्रधानमन्त्री खालिदा जिया बीच प्रतिस्पर्धा भएको थियो। दुवै विपक्षी दलले भने निर्वाचन निष्पक्ष नभएको आरोप लगाएको छ। करिब 221 सिटमा धाँधली भएको विपक्षीको आरोप छ। 350 संसदीय निर्वाचनमा 300 सिटका लागि हिजो मतदान भएको थियो। अब खेल प्रसङ्ग। पल्सर शहीद स्मारक ए डिभिजन लीग फुटबलमा 12औं चरणका खेल आज हुँदैछन्। 2 खेल अगावै मनाङ मर्स्याङले उपाधि जितेपछि अन्य क्लबहरू स्थान सुधारमा आफूलाई केन्द्रित गर्ने दाउमा हुनेछन्। लीगमा आज 3 खेल हुनेछन्। पहिलो खेलमा न्युरो टिम एनआरटी र मचिन्द्र क्लब बीच प्रतिस्पर्धा हुँदा अपराह्न हुने खेलमा त्रिभुवन आर्मी क्लब र जाउलाखेल युथ क्लब तथा फ्रेन्ड्स क्लब र ब्रिगेड वाइज क्लब आम्ने सामने हुनेछन्। आज जित निकाल्न सके आर्मी 3 स्टारलाई पराजित गर्दै कम्तीमा 2 दिनका लागि तेस्रो स्थानमा उक्लनेछ। आर्मी 21 अङ्कमा चौथो स्थानमा छ भने जाउलाखेल 11 अङ्कमा 9औं स्थानमा छ। जितले एनआरटी र फ्रेन्ड्सलाई 2 स्थानमाथि पुर्याउने छ भने मचिन्द्र र ब्रिगेडले आफ्नो खेलमा जित हात पारे एक स्थान सुधार गर्नेछन्। उपाधि विजेता मनाङले भोलि मंगलबार हिमालयन शेर्पासँग प्रतिस्पर्धा गर्दा अन्य खेलमा विभागीय डर्बीमा नेपाल पुलिस र सशस्त्र प्रहरीको एपीएफ आम्ने सामने हुनेछन्। अर्को खेलमा सरस्वती युथ र च्यासल युथ भिड्नेछन्। दोस्रो स्थान कब्जा गर्ने होडमा रहेका सङ्कटा क्लब र 3 स्टार भने पर्सि बुधबार भिड्नेछन्। म्यान्चेस्टर सिटी इङ्ग्लिस प्रिमियर लिगको दोस्रो स्थानमा फर्किएको छ। 20औं चरणको खेलमा गैराती साउथह्याम्पटनलाई 3-1 हराउँदै म्यान सिटी 47 अङ्कमा तालिकाको दोस्रो स्थानमा उक्लिएको हो। उसको जितमा डेभिड सिल्भा र सर्जियो अग्युरोले 1 गोल गरे भने अर्को गोल उसले उपहार पाएको थियो। गैरातीले म्यान्चेस्टर युनाइटेडले बर्नमाउथलाई 4-1 स्तब्ध पार्यो। म्यान युनाइटेडको जितमा पौल पोग्बाले 2 तथा मार्कोस राशफोर्ड र रोमेलो लुकाकुले 1 गोल गरेका थिए। पहिलो हाफ 3-1 को अग्रता बनाएको युनाइटेडले दोस्रो हाफमा 1 गोल थपेको थियो। अर्को खेलमा बर्नलीले वेस्ट ह्यामलाई 2-0 ले पराजित गरेको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरका अधिकांश स्थानमा आज मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यद्यपि पूर्वी पहाडी भेगमा आंशिक बदली रहने महाशाखाको अनुमान छ। केही बेर अघि 1 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 19 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय केही बेर अघि 6:54 भयो भने सूर्यास्त साँझ 5:19 हुनेछ। हवस् त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। इन्द्रलक्ष्मी र तेजेन्द्र आगे माग्छौँ। नमस्कार।